हेलो गाइज, आज चाहिँ म तपाईहरुलाई यो Skmei 1335 वाच कसरी सेट गर्ने भनेर सिकाउन गइरहेको छु। यो चाहिँ स्टेनलेस स्टिलमा बनेको छ वाच है, एकदम राम्रो छ। यसको ब्ल्याक, गोल्डन र सिल्भर कलर तीनटामा आउँछ। र यसको टाइम सेट गर्नको लागि चाहिँ के गर्नुपर्छ भने सुरुमा लाइक तपाईको यो के छ भन्दाखेरि यो टाइम भयो, माथिको डेट भयो हैन, अनि माथिको डेज भयो है। यो चेन्ज गर्नको लागि चाहिँ तपाईले सुरुमा लाइक यो बटन है, यो बटन प्रेस गरिराख्नु पर्ने हुन्छ। अब यो ब्लिङ्क गर्छ नि हैन, ब्लिङ्क गरेपछि तपाईले यो क्लिक गर्नु होला। यो बटन है, यो बटन क्लिक गरेपछि अब यो तपाईले अब यो यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ है, कति बजेको बनाउने हो यो यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अर्को यो मिनेट चेन्ज गर्नलाई यो क्लिक गर्नु होला फेरि, एन्ड फेरि यहाँको कति मिनेट हो त्यही अनुसार चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यो डेट चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यसरी इयरको लागि 2021 भनेको चाहिँ ठिकै छ। यो चेन्ज गर्नको लागि चाहिँ तपाईले यो माथिको थिचेपछि यो चेन्ज हुन्छ है। एन्ड अगेन हजुरको यो डेट चाहिँ अब यसको लागि चाहिँ फेरि यो क्लिक गर्नु होला र यो डेट मन्थ भयो, मन्थ बढाउनु घटाउनु यो क्लिक गर्नु होला, फेरि यो क्लिक गर्नु होला। र यो चाहिँ डेज क्लिक गरेपछि यो बन्छ। यो यसबाट घटाउने बढाउने गर्न सक्नुहुन्छ है त। र नाउ यति हो। नाउ यसरी सेट हुन्छ डेट है। सजिलो छ, एकदमै सजिलो तरिकाले तपाईले सेट गर्न सक्नुहुन्छ।